गर्छन्। म तपाईँहरूकै लोक टोरी गायक अर्जुन पन्त। अहिले हामी यस्तो ठाउँमा छौँ कि यस्तो प्रतिभासँग छौँ, सायद कसैले सोच्नै नसकेको प्रतिभा छन् हामीसँग। 5 वर्षको बच्चा बच्ची भनौँ, यति सानो प्रतिभा सायद खोजेर पनि भेटिँदैन। कसै कसैलाई चाहिँ सरस्वतीले पनि यति राम्रो वरदान दिनुभएको हुन्छ। र अहिले हामी छौँ पर्वत जिल्लाको फलेवास नगरपालिका वार्ड नम्बर 8 खानामौलामा छौँ। बच्चा यो सानो नानी चाहिँ वार्ड नम्बर 9 को हुनुहुन्छ, तर बर्खाको कारण हामी त्यो ठाउँमा पुग्न असमर्थ भनेर बिचमा बोलाएर उनीसँग केही भलाकुसारी गर्दैछौँ। उहाँले जान्नुभएको कसरी उहाँलाई उहाँप्रति प्रेरित हुनुभयो केही बारे सानातिना केही उहाँलाई चाहिँ उहाँसँग केही कुराहरू जान्नको लागि म उपस्थित भएको छु। हुन्छ, सानो नानीलाई स्वागत गरौँ। स्वागत छ नानी हजुरलाई। धन्यवाद, नमस्कार। अनि हजुरको नाम हजुरले आफै भन्नुहोस् न त है। के कति पढ्नुहुन्छ हजुरले? अनि गीत कहिलेदेखि गाउनु थाल्नुभएको हजुरले? हो, गराउनु पाउनुहुन्न भनेर अघि नै भनेको हो नि त मैले, होइन र? हो, अनि एउटा गीत गाइदिनुहोस् न त पहिलाबाट। हजुरले कुन गीत गाउनुहुन्छ, कुन गीत जान्नुभएको छ? दर्शन गरे नमस्ते एक मुस्कान, कहाँ गए यो भगरी सारी, तिमलाई मैले बिर्सौला कसरी, कहाँ गए यो भगरी सारी, तिमलाई मैले बिर्सौला कसरी। कति मिठो गीत है। अनि तपाईँले यो गीत गाउनलाई प्रेरणा कसले दियो, कसले सिकायो भन्नुहोस् न? कसले सिकाउनु हो? मम्मीले पनि गीत गाउनुहुन्छ हो? मम्मी पनि गायिका हुनुहुन्छ, मम्मीले गीत गाउनु भएको छ। कति गीत गाउनु भएको छ मम्मीले? के भनेर सिकाउनु भयो नि हजुरलाई अनि गीत गाउनुलाई? ल भन्नुहोस् न त, भन्नुहोस्। हो, भन्नुहोस् त, भन्नुहोस्। अनि तपाईँले त स्टुडियोमा नै गीत गाउनु भएको छ अरे हो है? कुन गीत गाउनु भएको छ? आउँछ आउँछ तपाईँले त्यो गीत गाउनु, ल गाइदिनु न मलाई एकचोटि त्यो गीत। भोली भोली भन्नु हुन्छ भने होइन कहिले, गायिका बन्ने कि नर्स बन्ने कि डक्टर बन्ने कि? ल भन्नु, मलाई हेर्दा पनि हुन्छ त्यता हेर्दा पनि हुन्छ है, कलाकार र नर्स भन्ने। अनि बाबाले हजुरको ड्याडीले हजुरको गीत सुन्नु भएको छ कि छैन? के भन्नुहुन्छ विदेशबाट? हो, अनि छोरी ठुलो कलाकार बन्नुपर्छ भन्नुहुन्छ कि नर्स बन्नु भन्नु भन्नुहुन्छ ड्याडीले? दुइटै भन्नुहुन्छ। अनि भनेपछि मम्मी छोरी डोरी गाउनुहुन्छ होइन घरमा? हो हो है, ल आज एउटा मम्मी र छोरीले डोरी गाइदिनुहोस् त। ल तिम्रो मम्मी पनि यहीसँगै हुनुहुन्छ ल त? अनि मम्मी नानीको त परिचय भइगयो, उसको नानीको मम्मीको परिचय आफै गरिदिनु। नमस्ते, म लोक गायिका नवगायिका नानी सुना, मेरो घर छ फलेवास नगरपालिका वार्ड नम्बर 9। विशेष गरी हामी अहिले इन्टरभ्यूको क्रममा छौँ, न्यू अन्जना अन्जना डिजिटललाई विशेष धन्यवाद पनि दिन चाहन्छु, साथै अर्जुनलाई पनि हाम्रो साथमा हुनुहुन्छ।
म पनि एउटा नयाँ गायिका हुँ, साथमा छोरी 5 वर्षको छोरीले एउटा दशैं गीत गाएको छन्। साथ सपोर्ट गर्नु होला सबैले, लाइक शेयर पनि गर्दिनु होला पनि भन्न चाहन्छु है त। ल अब मैले भने अनुसार आमा छोरी भएर सक्नुहुन्छ दोहोरे गाउने, नसकेदेखि लाई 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 मेरी छोरी खाई हात मुख धोएर मम खाना आओ छोरी खाना मम्मी खाना मा हात पुरा फैलिनुस कापी कलम बुकेर स्कुल जाऊ है छोरी जान्ना मम्मी जान्ना मा चकलेट किनी दिनुस तारा बसी लाई लाई मम्मा आए घोडा हाजिर चुप लगी बस्ता कसोला हाजिर चुप लगी बस्ता कसोला मेरी छोरी ज्ञानी छन् अति गल्ला हुन्न हाजिर हुम गर दिनु माता सुदै छ करी मै मना विदेशबाट आउँदै हुनुहुन्छ हो, मैले त्यही सुन्दैछु, मम्मीले त्यही भन्दै हुनुहुन्थ्यो हो हजुरको ड्याडी है। अनि अब तपाईँले गीत त भन्नुभयो, मम्मीले सिकाउनु भयो भन्नुभयो, मम्मीले कहिले गीत गाउनुहुन्थ्यो? पहिलेदेखि नै हो ल ठिकै छ, यही प्रसङ्गलाई नानीको प्रसङ्गलाई यहीँ छोडेर नानीको मम्मीसँग केही कुरा गर्छु म। अनि हजुरले कहिलेदेखि सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणा पाउनुभयो, कहाँबाट प्रेरणा आयो तपाईँलाई? सङ्गीत क्षेत्रमा लागेको त धेरै भएको छैन होइन, मलाई एकजना दाई आदरणीय दाजु बलबहादुरलाई मैले मनदेखि सम्झना चाहेँ, मलाई एकदमै साथ सपोर्ट गर्नुभएको छ, उहाँले साथ नदिएको भए सायद आज म एउटा आफ्नो सपना पुरा गर्न पनि सक्दिनँ। मलाई फ्यामिलीको सपोर्ट भए पनि, श्रीमानको सपोर्ट भए पनि, एउटा गायन क्षेत्रमा जाने बुझेको नभएको भए मैले केही गर्न सक्दिनँ थिइनँ। आज मलाई दाईले धेरै सपोर्ट गर्नुभएको छ, मनदेखि सम्झना चाहन्छु। किन भन्दा कुनै पनि क्षेत्रमा अगाडि बढ्नको लागि कोही न कोहीको सपोर्ट त अवश्य पनि चाहिन्छ, र त्यही सपोर्ट नै सधैँको लागि प्रेरणादायी बन्ने गर्छ। अनि तपाईँ सङ्गीत क्षेत्रमा लाग्दाखेरि घर परिवार फ्यामिलीबाट कतिको सपोर्ट छ? सुरुमा त श्रीमानको भने धेरै सपोर्ट थिए, अब फ्यामिली त अब गाउँमा बस्ने गाउँघरमा बस्दाखेरि हुन्छ नि त, बुहारी मान्छेले एउटा ठुलो चौकमा मात्रै सीमित हुनुपर्छ भन्ने सोच थियो। मैले सुरुमा गीत रेकर्ड गर्न जाँदाखेरि म दिदीको छोरीको बिहेमा गएको थिएँ, अनि त्यो बिहेमा जाँदाखेरि बिहेबाट नै दाइले ल यस्तो गरौँ बहिनी भनेर मैले उतिबाट गीत रेकर्ड गरेर त आइसकेँ। घरमा आइसके पछाडि मलाई फ्यामिलीबाट नै हुन्छ नि त उहाँले नबुझेर एकदम रिसाउनु भयो, ल इज्जत सालिस कहिले हाम्रो यस्तो काम गरे हेर्नुहोस् भन्ने पनि कुरा गर्नुभयो। पहिला सुरुमा सुन्दा त दुःख पनि लाग्यो एकदम, कि त्यो राति त म रोएँ होइन, आँखाबाट धेरै आँसु पनि आयो, अनि अहिले त हजुरले यो हाम्रो संस्कारले अलिकति चाहिँ छोरी बुहारीले गीत गाउँदाखेरि अथवा नाचगानमा गीतमा हिँड्दा अलिकति माहौलमा पनि माहौलमा जाँदाखेरि अर्कै नेगेटिभ सोच त पहिल्यैदेखिको रुटिँदा चाहिँ, तर अहिले त छैन नि त, धेरै फरक परिवर्तन भइसकेको छ। त्यो त हो, अब बजारतिर हुन्छ नि त्यस्तो हुन्थेन, गाउँमा बसेको भएर एउटा गाउँमा अब हुन्छ नि त, एउटाले एउटा कुरा गरिदिने, अर्कोले अर्को कुरा गरिदिने, त्यो कुरा कुराले गर्दाखेरि नि उहाँको मन ठिक छ। तपाईँको ले गाउनुभएको तपाईँको आवाजमा एउटा गीत सुनौँ त। मेरो चाहिँ एउटा पङ्खाले रेख भयो जो लकडाउनले रोकिरहेको छ, हामीले तिहार पछि फाल्ने तयारीमा छौँ, म थोरै गाउँछु। घरबाट निस्केपछि मोबाइल हुन्छ व्यस्त, मोबाइल हुन्छ व्यस्त, पल्सर बाइकमा केटी हाल्दै हिँड्दा रहेछौ यस्ता, तिमी हिँड्दा रहेछौ यस्ता, पङ्खा धेरै भयो अलिअलि कम गरान, पङ्खा धेरै भयो तिम्रो मायामा हो शङ्का धेरै भयो, अलिअलि कम गरान, पङ्खा धेरै भयो तिम्रो मायामा हो
धेरै भो कति मिठो गीत अनि यो गीतको शब्द रचना लय कस्तो तपाईको हो कि दाइले गर्नु भा बलबहादुर दाइ कि छ अहिलेको गीत र पहिलेको गीत पनि दाइले नै लय शब्द दाइको नै छ स्वर पनि दाइको पहिलो गीतमा दाइको र मेरो छ भने अहिलेकोमा दसैँ गीतमा दाइको अनि नानीको र मेरो छ म चिन्छु बलबहादुरजीलाई उहाँ नै पहिलेदेखिको साथी पनि हो कतिपय बेला कहिलेकाहीँ हामी काठमाडौँमा कामको सिलसिलामा भेट पनि हुने गरेका छौँ हाम्रो एउटा पर्वतको चेलीलाई म्यागदीको एउटा साथीले साथ दिएर अगाडि बढाउन लाग्नुभएको उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु मैले यी यसै अन्तर्वार्ता मार्फत अथवा निबन्धना डिजिटल युट्युब च्यानल मार्फत भने अब हामी नानीतिरै प्रसङ्ग जोड्यौँ र नानीको मम्मीलाई पनि सफलताको शुभकामना यसको क्षेत्रमा आगामी दिन सफल बन्दै जाउन् आज थोरै नाम सुनिएको छ भने अब दिनदिन बढी ल नानु सुनार ले प्रगति गर्दै गयो भन्ने सुन्न पाइयोस् आशीर्वाद सहित शुभकामना पनि अब नानी सानो नानीतिर प्रसङ्ग जोड्यौँ अनि सानो नानीलाई पनि हाम्रो सायद यो डरे देवीको एउटा आशीर्वाद पनि हुनुपर्छ डरे देवीको तल छौँ हामी त्यस कारणले ओके ओके धन्यवाद धेरै धन्यवाद यति यति मिठो गीत गाउनुभयो अब तपाईँ मसँग काठमाडौँ जानुपर्छ होइन गीत गाउनुलाई जाने हो नि होइन पक्का जाने हो है हुन्छ हस् त नमस्कार तपाईँहरू सम्पूर्णलाई एउटा नवप्रतिभालाई हामीले उजागर गर्ने हिसाबले सानो अन्तर्वार्ता स्वरूप हजुरहरू सामु पस्केका छौँ हेरेर जस्ताको तस्तै जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ त्यहाँबाट जस्ताको तस्तै कमेन्टमेन्ट गरिदिनु होला र यो बाल प्रतिभालाई अगाडि बढाउने कोसिस हजुरहरू दर्शक श्रोता लगायत सम्पूर्ण तपाईँ हामी सबैको भन्दै म हजुरहरूमा सजिलो पर्छु क्यामेरामा जितुर छेत्रीलाई विशेष विशेष धन्यवाद दिँदै सम्पूर्ण यहाँ उपस्थित हाम्रो यहाँ स्थानीय आमा बुवा दाजुभाइ सबैलाई धन्यवाद दिँदै म अर्जुन पन्त र सानो नानु हामी ओजेल पढ्छौँ